अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग दर्ता भएपछि कार्की निलम्बनमा परेकाले आयुक्त दीप बस्नेत अख्तियारको कार्यवाहक प्रमुखमा नियुक्त भएका छन्। आयोगको नियावलीमा प्रमुख आयुक्त अनुपस्थित भए वरिष्ठ आयुक्तले कार्यवाहक प्रमुखको जिम्मेवारी लिने व्यवस्था रहेको छ। आयोगमा अहिले 5 जना आयुक्त छन्। संविधानको धारा 101 उपधारा 6 संवैधानिक निकायका प्रमुख वा पदाधिकारीलाई महाअभियोगको कार्यवाही सुरु भए टुङ्गो नलागेसम्म पदको कार्य सम्पादन गर्न नपाउने व्यवस्था रहेको छ।